गुड मॉर्निंग एवरीवन। मकर संक्रांति सबैलाई, मकर संक्रान्तिको हजुरहरूलाई धेरै धेरै शुभकामना एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल इन नेक्स्ट भिडियो इन माई नेक्स्ट ब्लग। के भयो ब्लग, होप यू गाइज आर फाइन। एन्ड हजुरहरूले आज तिलको लड्डु अनि सेलरोटी तरुल सुटिनीहरू खाँदै हुनुहुन्छ होला बिहानको टाइममा। सो हजुरहरूको आजको दिन कस्तो रह्यो हजुरहरूले कमेन्ट गरिदिनु होला, र आजको दिन कस्तो रहनेछ भन्ने हजुरहरूलाई देखाउन गइरहेको छु, देखाउन गइरहेको छु। सो स्टे ट्युन। अब चाहिँ मैले भर्खरै मुख धुइरहेको छु, अब चाहिँ चट्ट गएर बाहिरतिर जाने हो। र आज हाम्रो बजारमा नयाँ फर्स्ट टाइम नेपालमा अहिलेसम्म कहिले नभएको सेलरोटी दिवस भनेर स्टार्टिङ गर्नुभएको छ हाम्रो बजारको महिला सङ्घ अनि अरू अङ्कलहरू, अङ्कल आन्टी हजुरबा हजुरआमा सबैजना मिलेर। सो आजदेखि सुरु गर्नु चाहिँ त्यो प्रोग्राममा पनि यसो जानेछु म चाहिँ, अनि हजुरहरू त्यो प्रोग्रामको कस्तो के कस्तो हुनेछ त्यो हजुरलाई सबै भिडियोहरू देखाउने छु। स्टे ट्युन, त्यसैको लागि त्यसको लागि स्टे ट्युन। अनि आज मागेको त्यो मकर संक्रान्ति, अरूलाई प्रत्येक साल माई मेला गइन्थ्यो भने यसपालिदेखि चाहिँ माई मेला यो कोरोनाको कारणले गर्ने गरेको छैन। सो हजुरहरूलाई पनि स्टे सेफ भन्न चाहन्छु। बाहिर हिँड्दाखेरि निक्लिँदाखेरि मास्क लगाउनु होला। हुन त खासै हाम्रो नेपालमा आएको छैन भने आउनु चाहिँ आएको छ, तर त्यस्तै केसको कारणले गर्दा केसेसहरू देखिएको छैन भन्ने मेरो लागेको छ, मेरो मनले लागेको छ के कति कस्तो हो। आफूले सेभ गर्ने हो। सो गाइज स्टे ट्युन, ओके बाई बाई, ओके भेटौँ बाहिर। सो गाइज रोटी खाने भने आउँ है यता मागेको थिएँ राजगढमा, त्यही कन्टेन्ट खोज्दै। सो गाइज रोटी खाने भने यता आउँ है हाम्रो राजगढतिर, हाम्रो फर्स्ट टाइम इन हिस्ट्री नेपालमा रोटी दियोस् भन्ने कार्यक्रम मनाउनु गइरहनु भएको छ। सायद पहिलो नै हो, पहिलो होला हुनसक्छ भन्ने, किनभने आजभन्दा अगाडि चाहिँ मैले कुनै पनि सोसियल मिडियाहरूमा रोटी दियोस् भन्ने कार्यक्रम देखेको थिइनँ। सो गाइज स्टे ट्युन, के के हुँदैछ हेर्नलाई। रोटी खाने आओ है गाइज, रोटी खाने आओ है। बनाएको यसकै लागि हो। सकाइ जाँदा चाहिँ हामी रोटी खाना हिँडेको, मलाई त जोसै आएको छैन यार भर्खर उठेर। सबै हामी रोटी खाना हिँडेको माई बिस्तारी त्यसै भाइलाई रोटी खाना आउँ त छिटै हो भाइ। हामी त घरमै खानुपर्छ, यहीँ घरमा खानुपर्छ, होइन यहाँ पनि खानुपर्छ, यहाँ पनि खाने त कहाँ जानु, खाँदै जाने सबै झन्झ्याल दाजु भएको छ हामी रोटी खाना। रोटी खाना यो चाहिँ भर्खर उठ्ने बित्तिकै हिँडेको, सायद मुख पनि धोइस् कि कचरा लागिरहेछ भाइ। Thank you.
सहयोग रकम दिएर सहयोग गर्नुहुने दाताहरूको नाम रघुनाथ अधिकारी न्यौपानेहरू 500 सेलरोटी दिवस अरे मलाई त थाहा नै थिएन सेलरोटी दिवस हुन्छ यो हो त नयाँ रिभोल्युसन नयाँ रिभोल्युसन यही हो त गाइस भक्का दिवस न भने हाम्रोतिर सेलरोटी दिवस पनि मनाउँदै अब चट्ट यत्रो भिड छ कोरोना बढ्छ होइन अनि चट्ट स्कुल छुट्टी हुन्छ रोटी नखाने दुई केजी दुर्गा यताबाट ल्याउनु पर्ने अरे तपाईँ त ठुलो छ त सो गाइस यो चाहिँ हाम्रो टपरा अब चाहिँ हामी रोटी खाने रोटी लिन जान गइरहेको छौँ यताबाट जानु पर्ने अरे तातो छ क्या रोटी हुन त भर्खर भएको अरे अझै खाने होला भोलि हालिदिउँ न बर्खा यो काटो सकेर नि सो गाइस हामीले चाहिँ अहिले रोटी सब्जी बोकेर हिँडिसकेको छौँ लुक एट द रोटी एन्ड सब्जी लुक एट द रोटी एन्ड सब्जी कहाँ हिँड्ने ओए बस्छु यहीँ बसेर हान्दिउँ न ओए हामीले यहीँ हान्नुपर्छ सँगै अब चट्ट हामी रोटी सब्जी खाने त्यसपछि अनि भन्ने कस्तो के थियो टेस्ट टेस्टको बारेमा लगाइन्छ स्टे ट्युन हेर्दै गर्नु होला ब्लग्स यो चाहिँ अन्छ कि छैन त्यही त किन घुमिने रहेको हो म फेरि आइसकेँ भाइरल हुँदै अब यहाँ फेरि कसले बनाउने हुने हो दामी बनाउनु भएको रहेछ मिठो थियो मुस्लिम मान्छेलाई पनि धेरै होइन म भन्दिनँ म केही भन्दिनँ म फेरि आइसकेँ भन्यो भने फेरि अहिले मलाई मार्छ पुरा भिडम्बार लागिरहेछ रोटीको उपस्थित हाम्रो मिडिया हेर्नु ल केही भनिदिनु रोटीको बारेमा तपाईँहरू केही भनिदिनु त हजुर हजुर हरेक जात जातिले मतलब
हजुर बेसी तरिकाले यो कार्यक्रम धेरै राम्रो लाग्यो है धन्यवाद छ धन्यवाद आउँछ नि सो गाइस हामीले चाहिँ थपेर आइरहेको छ गाइस रोटी चाहिँ थपेर तर सब्जी आएको छैन अरे वेडिङ सब्जीको लागि लास बसेर थपेछ गाइस तर केही छैन खानेकुरामा लास भयो के रुकेको सब्जी नपुगेको अरे सब्जी सकेको छ अरे गाइस के गर्ने अब बाबासँग माग्नु हाई बिस्तारी है बिस्तारी बिस्तारी लाइसेन्स होइन बिस्तारी सब्जी पनि फेन रहेछ छ्या छ्या अब घरकै सब्जी घरबाट सब्जी लिएर आउनुपर्छ जहाँ मासु लिएर आएको गाइस अब घरबाट सब्जी लिएर आउने बेला सधैँ म थप्न चाहिँ गएको होइन तर भाइको प्लेट बोकिदिएको होइन भाइको प्लेट चाहिँ बोकिदिएको हो मैले थप्न चाहिँ गएको होइन चार चाटी मात्रै हो यो चाटी लिएर भन्न चाहन्छु धन्यवाद चार चाटी मात्रै होइन अब अर्को चाटी गर्दा पाँच चाटी हुन्छ ल किन ढिलो भयो चन्दनलाई त बिजी हुन्छ होइन गाईको त गेम खेल्न गेम खेल है क्या बिचरा क्या सब्जी नभएर ओ हरिजी के छ घर खाइँदैछ नि रोटी सब्जी सब्जी बेगरको रोटी एकछिन पर्खिनु पर्थ्यो सब्जीको लागि खाने हो आयो भाइ आयो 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 थम्नेल तिमीहरू राखिदिनु ल थम्नेल तिम्रोमा ल अलिक खिच्चा पोसिदियो सब्सक्राइब गरिदिनु होला नभन्नु भन्दै ल सबैजनाले रोजन तामाङ ब्लग के छ आरटी ब्लग होइन आरटी ब्लग च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन ल हामी चाहिँ सेलरोटी खाँदैछौँ अब यसले सबै घुमाउँछ हाम्रो ठाउँको होइन कसरी थपिसकिस् भन्दा न डाँडे किन मात्रै होइन अझै होला चारचोटि चारचोटि गाइस हेरेँ हेर्ने मैले मात्रै दुईचोटि थपेँ भनेको त है चाहिरहेछ सहयोग गर्ने दाताहरूको नाम यस प्रकार रहेको छ पूर्ण प्रसाद उप्रेतीहरू 200 रपतलाल राजवंशी 255 सुखदेव ओझाहरू 150 कुसुम पोखरेलहरू 200 थप्न पाउँछ तेल भर्खर हाल्नुभयो क्या रोटी खान गाइस रोटी खान रोटी खान यसपालि त्यस्तै भएर अर्को साल माघे सङ्क्रान्तिमा मेलातिर नजाउँ रोटी खान हाम्रो राजतिर कुसुम पोखरेल 200 पवित्र ढुङ्गेल 100 यहाँ त पुरै जुलपी जति हुँदो रहेछ यो बसन्त कृषक समूहको चाहिँ हाम्रो रोटी पकाउनुलाई पिठोहरू यहाँ छ दुइटा भाँडामा आम्मा एक दुई तिनजना चारजना हुँदो रहेछ यो पोखिएको कि चढाएको हो यो रोटी चुलाकै छेउमा आफूले बनाएको रोटी आफै खाउँ
सो गाइस यो कार्यक्रम चाहिँ यसपालि चाहिँ फर्स्ट टाइम हुँदा गइरहेको छ हो त्यही भएर चाहिँ यस्तै कार्यक्रम हुन्छ खासै मतलब म्यानेजमेन्ट अलिक कमजोरै कमजोरै छ तर केही छैन फर्स्ट टाइम हो फर्स्ट टाइममा अब कसैको राम्रो हुने सबैको राम्रो त हुँदैन बेस्ट हुँदैन त्यही पनि यता चाहिँ हाम्रो सहयोग गर्ने सहयोग दाइ भइसकेको ए कति भर्खर भर्खर आएको जस्तो दिदी दुई तिनवटा हानिसक्यो दुई तिनवटा मात्रै अझ दुई त दुई चारचोटि हान्नु पर्थ्यो नि सब्जी आयो अरे आयो होइन आयो अरे कहीँ सक्यो अरे हराउनु भयो कति हान्नु भयो कहिसरी थप्नु भयो न ढाँटिकन हान्नु छ भन्दा कम भएन होला त्यही त छ होइन न नभने छ थालो भन्दा नि छ टपरी भन्दा नि बढी कम भयो खुवाउने मान्छे हो पहिले लास्टमा उब्रियो भने खाने होइन कमिटी हो कि खाने हो नत्र भनेको अरूलाई खुवाउनेमै सन्तुष्ट हो क्या हामी